दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक व्यक्तित्वहरूसँग उहाँहरूको सिर्जना र समसामयिक साहित्य लेखनका विषयमा कुराकानी गर्छौँ। यसै क्रममा हामीसँग आज यस स्टुडियोमा कुराकानीको निम्ति उपस्थित हुनुहुन्छ साहित्यकार तथा गजलकार राजेन्द्र घिमिरे सागर। उहाँ विभिन्न साहित्यिक सङ्घ संस्थामा आबद्ध त हुनुहुन्छ नै, खास गरी गजल क्षेत्रमा आफ्नो पहिचान बनाउँदै जानुभएको छ। उहाँ मुक्तक पनि लेख्नुहुन्छ, विशेष गरेर आज उहाँको गजल लेखनका विषयमा नै केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। केमा व्यस्त हुनुहुन्छ अहिलेको समय, पुस्तकहरूको तयारीमा हुनुहुन्छ कि? हजुर, मेरो गत वर्ष आँखाका भाषाहरू गजल सङ्ग्रह प्रकाशित भएको छ र यो वर्ष मैले मुक्तक सङ्ग्रह इसारा बजारमा ल्याउँदैछु। त्यो लगभग पुस्तक तयारीमा भइसकेको छ र चाँडै नै त्यसको विमोचन कार्य पनि हुँदैछ, म त्यसैको तयारीमा लागेर। गजल प्रकाशन गर्नुभयो गत वर्ष आँखाका भाषाहरू, अब छिट्टै मुक्तक सङ्ग्रह लिएर आउँदै हुनुहुन्छ। निकै सक्रिय देखिनुहुन्छ सामाजिक सञ्जालतिर हेर्दाखेरि, कार्यक्रमहरूतिर पनि सक्रियतापूर्वक सहभागिता जनाइरहेको देख्छु। कुन कुन सङ्घ संस्थाहरूमा आबद्धता छ यहाँको? म अहिले विशेष त त्रिशुली वाङ्मय प्रतिष्ठान भन्ने संस्था छ एउटा, त्यसमा भर्खरै सम्पन्न साधारण सभाले मलाई सचिवको जिम्मेवारी दिएको छ। त्यो संस्थासँग आबद्ध भएर म साहित्यिक गतिविधिहरूलाई अगाडि बढाउने लागिरहेको छु र सँगसँगै साहित्य सुधा नेपाल भन्ने संस्था छ, त्यो संस्थामा पनि म केन्द्रीय सदस्यको रूपमा छु र त्यसमा पनि साहित्यिक गतिविधिहरूलाई अगाडि बढाउने क्रममा साथीभाइहरूलाई साथ दिइरहेको छु। त्रिशुली वाङ्मय प्रतिष्ठान, यो त्रिशुली अर्थात् नुवाकोट जिल्लाको साहित्यिक प्रतिष्ठान हो? हजुर, त्यो त्रिशुली वाङ्मय प्रतिष्ठान पुरानै साहित्यिक संस्था र सबैले चिनेको साहित्यिक संस्था हो र यसमा त्रिशुली वाङ्मय प्रतिष्ठानको नेतृत्व श्रीहरि फुयालले पहिला गरिरहनु भएको थियो र भर्खरै सम्पन्न साधारण सभाले आरएम डङ्गलको नेतृत्वमा अहिले एउटा चुस्त दुरुस्त कमिटी एउटा गठन गरेको छ र त्यसमा म सचिवको रूपमा छु र सँगसँगै राजेन्द्र मानडङ्गल उपाध्यक्ष र महासचिवमा श्यामराज पाठक हुनुहुन्छ। हामी एउटा टिम त्यो साहित्यिक संस्थालाई कसरी अगाडि बढाउने भनेर लागिरहेका छौँ र साहित्यको विकास, साहित्यमा स्थापित मान्छेहरूको सम्मान र साहित्यमा लाग्दै गरेका अनुजहरूलाई हामी कसरी साहित्यिक गतिविधिहरूमा संलग्न गराउने र कसरी स्थापित गराउने र उहाँहरूलाई कसरी साहित्यसँग चाहिँ नजिक बनाउने भनेर हामी अगाडि बढिरहेका छौँ। जस्तै कस्तो कार्यक्रमहरू सञ्चालन भइरहेका छन्? हामी अहिलेसम्म त्रिशुली वाङ्मय प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू गरिरहेको छ, पुस्तकहरू प्रकाशन गर्ने, मासिक पत्रिका त्रैमासिक पत्रिकाहरू प्रकाशन गर्ने र विभिन्न साहित्यकारहरूको एकल वाचनहरू गराउने, उहाँहरूका साहित्यिक कृतिहरूलाई परिचय गराउने कामहरू पनि गरिरहेको छ भने अब हामी नयाँ कमिटी जुन आइरहेको छौँ, हाम्रो एउटा प्लानिङ हामीले बनाइरहेका छौँ, एउटा योजना बनिरहेको छ, त्यो योजनाअनुसार हामी अगाडि बढ्नेछौँ। जस्तै अब हामी एउटा राष्ट्रिय स्तरको पुरस्कार स्थापना गर्ने तयारीमा छौँ। त्रिशुली वाङ्मय प्रतिष्ठानले एउटा देशभरिका सर्जकहरूमध्ये उत्कृष्ट सर्जकहरूलाई छानेर हामी पुरस्कार दिने व्यवस्था पनि गर्दैछौँ र अर्को नुवाकोटकै एउटा साहित्यकार जसले नुवाकोटमै बसेर नुवाकोटमा जन्मिएर जुन आफ्नो कृतिहरूलाई अगाडि बढाइरहनु भएको छ उहाँहरूलाई पनि पुरस्कार गर्ने हाम्रो योजना छ र सँगसँगै हामी यो त्रिशुली वाङ्मय प्रतिष्ठानको सदस्यलाई व्यापक रूपमा सदस्यता बढाउने र जसलाई साहित्यमा आबद्ध यो संस्थाभित्र आबद्ध गराएर साहित्यिक गतिविधिमा संलग्न गराउने हाम्रो योजना छ। भन्नाले साहित्यमा सदस्यतामा दिने वितरण गर्ने भनेपछि त त्यो एउटा एक हिसाबको हामी पैसालाई ध्यान दिने भन्दा पनि
हामी साहित्यिक संस्थाभित्र मेरो पनि दायित्व छ है भन्ने बनाउनका निमित्त हामी त्यो सदस्यता वितरण गर्दैछौँ र सँगसँगै यो यो संस्थाले चाहिँ पर्यटनसँग साहित्य भनेर पनि अगाडि बढाइरहेको छ, तपाईँहरूले पनि हेरिरहनु भएको छ र आम श्रोता दर्शकहरूलाई र साहित्य प्रेमी मानवहरूलाई पनि थाहा छ विभिन्न समयमा साहित्यिक पर्यटन यात्राहरू पनि यहाँ यो साहित्य संस्थाले गरिरहेको छ र यो वर्ष पनि यो पर्यटन यात्रा गर्दैछ र जसले यो भिजिट नेपाल 2020 लागि पनि एउटा खालको साथ सहयोग होस् भन्ने हाम्रो अपेक्षाका साथ हामी अगाडि बढिरहेका छौँ र यो कार्यमा हामी निरन्तर लागिरहन्छौँ। अच्छा, त्यो पाटो चाहिँ एकदम राम्रो हो। तर कुनै कुनै साहित्यिक सङ्घ संस्थाहरूले चाहिँ के गर्छन् भन्दा यो सदस्यता वृद्धि गर्नको मूल कारण चाहिँ आम्दानीको स्रोत बनाउने लागेको हो कि भने जस्तो मलाई लाग्छ। हामीले के छ भने आम्दानीको स्रोत पनि हो भन्न सकिन्छ, तर हाम्रो यो त्रिशुली बाङ्मय प्रतिष्ठानको मुख्य उद्देश्य चाहिँ हामी पैसा कलेक्सन गर्ने भन्दा पनि यो त्रिशुली बाङ्मय प्रतिष्ठानमा सम्बन्धित साहित्यकारहरूको दायित्व बोध होस् भन्नका निमित्त उहाँहरूलाई हामी एउटा विधिवत रूपमा उहाँहरूले कतिवटा पुस्तकहरू प्रकाशन गर्नुभयो, साहित्यको कुन विधामा लाग्नु भएको छ, उहाँको एउटा हिस्ट्रिकल हिस्ट्री खालको एउटा बनाएर हामी तयारी गर्दैछौँ र त्यो चाहिँ एउटा जुन त्रिशुली बाङ्मय प्रतिष्ठानले त्रैमासिक पत्रिका जुन त्यसमा पनि व्यक्तित्व निर्माण र उहाँहरूको एउटा व्यक्तित्वको पाटो पनि त्यो पनि खोजी गर्छौँ र उहाँहरूले यो साहित्यकारहरूलाई प्रवर्धन गर्ने काम र उहाँहरूलाई चिनाउने स्थापित गराउने काममा हामीले केही साथ सहयोग गर्छौँ भन्न त सबै सङ्घ संस्थाहरूले साहित्यिक सङ्घ संस्थाहरूले त्यसरी नै साहित्यिक सङ्घ संस्थाहरू गठन गरेका हुन्छन्। तर आखिरीमा अलिकति त्यसको चाहिँ एउटा हुन्छ नि साहित्यिक क्षेत्रमा चाहिँ यसको योगदान जति भन्न भनेको हो त्यति गहन नदेखिनुको पाटो आफ्नो ठाउँमा छ। यहाँलाई मैले एउटा भने पुरस्कारको व्यवस्था गर्दैछौँ राष्ट्रिय स्तरको भन्नुभयो, यो सम्मानको भन्नुभयो, यो सम्मान र पुरस्कारले चाहिँ साहित्यिक सङ्घ संस्थाहरू मलाई अलिक धेरै नै विवादित भइरहेको जस्तो लाग्छ। के लाग्छ यहाँलाई? तपाईँले पनि हेरिरहनु भएकै होला नजिकबाट र सम्पूर्ण दर्शकहरूले पनि त्रिशुली बाङ्मय प्रतिष्ठानलाई चिन्नु नै भएको छ र यसले आजसम्म गरेका कामहरू हेरेर पनि यसको मूल्याङ्कन तपाईँले गर्न सक्नुहुन्छ र अबका दिनमा हामीले अहिले पुरस्कार सम्मान हामीले गरिरहेका छैनौँ, सामान्य सम्मान बिना रकमको सम्मान हामीले गरिरहेका छौँ र अब कम्तीमा पनि साहित्यकारहरूले केही रकम उहाँहरूलाई पाउनुभयो भने नयाँ पुस्तकहरू निकाल्न पनि उहाँहरूलाई सहयोग पुग्न सक्छ र हामी अहिले कस्तो अवस्थामा छौँ भने नेपाली साहित्य किताब हामी लेख्छौँ प्रकाशन गर्छौँ तर बिक्री छैन। त्यो बिक्री नहुनुको कारण पनि किनभने पठनीय जुन हामीले जुन विकास गर्नुपर्थ्यो पाठकको विकास गर्नुपर्थ्यो त्यो विकास गर्ने क्रम चाहिँ अलिक कमै छ र यसको लागि पनि म यो तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने स्कुल लेभलमा कलेज लेभलमा जुन हामी लाइब्रेरीहरूको निर्माण गरिरहेका छौँ त्यहाँ पाठ्यक्रम सँगसँगै साहित्यिक पुस्तकहरूको पनि अधिकतम रूपमा चाहिँ विद्यार्थीहरूले पढ्ने वातावरण सिर्जना गर्नुपर्ने हजुर त्यो पहुँच पुर्याउनुपर्छ र हामी पनि त्यसमा यो त्रिशुली बाङ्मयले पनि एउटा अभियान फेरि अर्को पनि राख्दैछ, यो पनि म यहाँलाई भन्न चाहन्छु। हामी देशभरिका साहित्यकारहरूको कति कलेक्सन गर्न सक्छौँ ती किताबहरू जम्मा गर्ने र अलि दूर दरारका विद्यालयहरूमा र लाइब्रेरीहरूमा त्यो पुस्तक चाहिँ हामी पुर्याउने त्यो अभियान पनि हामीले सञ्चालन गर्दैछौँ। यो पनि यहाँ मैले तपाईँलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण लेखकहरूलाई पाठकहरूलाई जो प्रकाशकहरू हुनुहुन्छ उहाँहरूलाई सुरु पहिलो फेजमा हामी निशुल्क पुस्तक कलेक्सन गर्न खोजिरहेका छौँ र पछि हामी आर्थिक रूपमा केही सम्पन्न भएपछि लेखकहरूको पुस्तक किनेरै हामी लाइब्रेरी र विभिन्न विद्यालयहरूमा पुर्याउने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ। एकदमै राम्रो हो, त्यो अभियान सफल रहोस् तर किताब गएर चाहिँ दूर दराजमा नथन्कियोस्। पठन एउटा चाहिँ पठनका व्यवहारिक पक्षहरू पनि विद्यार्थीहरूलाई हामीले चाहिँ सिकाउनुपर्छ, तालिम दिनुपर्छ, ट्रेनिङ गर्नुपर्छ, त्यो पनि गर्नु होला यहाँहरूले। मैले थपेँ हामी अलिकति त्रिशुली बाङ्मयतिर केन्द्रित भयौँ, यहाँ अब गजलकार हुनुहुन्छ, एउटा गजलबाट नै यहाँको गजलको चाहिँ एउटा माहौल सुरु गरौँ न। यसरी सुरु हुन्छ, के छ कसको मनभित्र बुझ्न गाह्रो छ, के छ कसको मनभित्र बुझ्न गाह्रो छ, अनुहार हेरेर चरित्र बुझ्न गाह्रो छ, के छ कसको मनभित्र बुझ्न गाह्रो छ, अनुहार हेरेर चरित्र बुझ्न गाह्रो छ, सँगै बस्छन् सँगै हिँड्छन् सँगसँगै मुस्कुराउँछन्, सँगै बस्छन् सँगै हिँड्छन् सँगसँगै मुस्कुराउँछन्, तर पनि को दुश्मनको मित्र बुझ्न गाह्रो छ, अनुहार हेरेर चरित्र बुझ्न गाह्रो छ, के छ कसको मनभित्र बुझ्न गाह्रो छ, जन्मदा मान्छे उस्तै हुन्छ रगत पनि रातै हुन्छ,
जन्मिँदा मान्छे उस्तै हुन्छ, रगत पनि रातै हुन्छ, तर पनि कोही बिटुलो कोही पवित्र, बुझ्न गाह्रो छ अनुहार हेरेर चरित्र, बुझ्न गाह्रो छ के छ कसको मनभित्र, बुझ्न गाह्रो छ अन्तिम सिहर यो सहर यो समाज यी मान्छे हेर्दा हेर्दै, यो सहर यो समाज यी मान्छे हेर्दा हेर्दै, दुनियाँ नै लाग्छ विचित्र, बुझ्न गाह्रो छ अनुहार हेरेर चरित्र, बुझ्न गाह्रो छ के छ कसको मनभित्र, बुझ्न गाह्रो छ। यथार्थ गजल पस्किनु भयो, अनुहार हेरेर चरित्र बुझ्न गाह्रो छ, एकदमै यथार्थ हो नि। यो अघि अलिकति सङ्घ संस्थाको कुरा टुङ्ग्याएर म यहाँको गजलतिर रचनातिर लाग्छु। सङ्घ संस्था छन्, धेरै साहित्यिक सङ्घ संस्थाहरू छन्, यो खोल्ने होडबाजी पनि चलिरहेको छ। यो जस्तै साहित्यको विकास अथवा उत्थानको लागि चाहिँ त्यो अभियानमा कतिको चाहिँ दत्तचित्र चित्त भएर चाहिँ साहित्यिक सङ्घ संस्थाहरू लागेको यहाँले पाउनुभएको छ। यहाँ त त्रिशुली बाङ्मय प्रतिष्ठानमा मात्रै होइन नि, विभिन्न ठाउँमा निहालिरहनुहुन्छ, कार्यक्रममा सक्रियतापूर्वक सहभागी भइराख्नुहुन्छ। ती साहित्यिक सङ्घ संस्थाहरूले गरेका अहिलेका गतिविधि कतिका चाहिँ सान्दर्भिक छन् र त्यसलाई परिमार्जन अथवा कस्तो खालको साहित्यिक गतिविधि गरिदियो भने हामी लेखक कवि अथवा स्रष्टाहरूलाई राम्रो होला त, त्यो स्रष्टाहरूको चाहिँ एउटा विकासमा सहयोग पुग्ला त, अलिकति आफ्नो अहिले जति सङ्घ संस्थाहरू गठन भइरहेका छन्, साहित्य संस्थाहरू चलिरहेका छन्, सबै साहित्य सङ्घ संस्थाहरूको पहिलो उद्देश्य त साहित्यको प्रवर्धन गर्नु, विकास गर्नु र साहित्यमा लाग्ने मान्छेहरूलाई कसरी हुन्छ सपोर्ट गर्नु भन्ने रहन्छ। तर अहिले जुन सङ्घ संस्थाहरू गठन भएका देखिन्छन्, अधिकांश त नभनौँ, केही सङ्घ संस्थाहरूले पुरस्कार र सम्मान आदान प्रदान गर्ने त्यस्तो पनि सङ्घ संस्थाहरू हामीले देखेका छौँ। एउटा संस्थाका प्रतिनिधिहरूलाई अर्को संस्थाले पुरस्कार गर्ने, फेरि तिनै प्रतिनिधिहरूलाई यताको संस्थाले सम्मान पुरस्कार गर्ने, र त्यति गर्दैमा साहित्यको विकास र प्रवर्धन हुने होइन। हामीले असली साहित्यकार को हो, असली साहित्य उहाँको लेखनले आम पब्लिकमा कस्तो असर गरिरहेको छ, आम जनतामा कस्तो असर गरिरहेको छ र के परिवर्तन ल्याइरहेको छ, उहाँको पुस्तक पढ्दा उहाँका लेखहरूले समाजमा के परिवर्तन ल्याइरहेको छ, सामाजिक परिवर्तन के ल्याइरहेको छ, ती भोका नाङ्गा गरिबहरूका आवाजहरू के बोलिरहेको छ, माटोसँग के बोलिरहेको छ, आज देशको सिमाना मिचिरहँदा आएका साहित्यहरूले साहित्य सिर्जनाहरूले के कुरा प्रस्फुटन गरिरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यी साहित्यिक संस्थाहरूले साँच्चीकै साहित्यकारहरूको उत्थानका निम्ति, साहित्य जगतको उत्थानको निम्ति अगाडि बढ्नुपर्नेमा सामान्य सम्मान गर्ने र आफू कसरी प्रचार हुन्छ र म संस्थाको अध्यक्ष भनेर माला लगाएर कुनै अगाडि व्यासमा बस्नका निम्ति साहित्य संस्था खोल्नु र त्यो साहित्य संस्था चलाउनु त्यति महत्त्वपूर्ण म मान्दिनँ। त्यसो भएको हुनाले जति साहित्य संस्थाहरू खोल्नु भएको छ, जसले साहित्य संस्थाहरू चलाउनु भएको छ, यही टेलिभिजन मार्फत म के भन्न चाहनुहुन्छ, यहाँले उदाहरण काम गर्नुहोस् र साहित्य संस्थाहरू बिचको प्रतिस्पर्धामा तपाईँ लाग्नुहोस् कि नेपाली साहित्य जगतमा आउने साहित्यिक स्रष्टाहरूले, साहित्यिक पाठकहरूले र सम्पूर्ण आम जनताहरूले यो संस्थाले यतिसम्म काम गर्यो र यो समाजको लागि, यो देशको लागि, यो माटोको लागि, यी गरिब किसान दुःखी पीडित जसका भावनाहरू यसको उत्थानका निम्ति शब्द भा ठाउँमा पुर्याउनका निम्ति काम गरे भनेर जुन आफूले देखाउनु पर्ने हो, त्यो मार्गमा लाग्न म सबै साहित्य संस्थाहरूलाई अनुरोध गर्न चाहन्छु। र पुरस्कार र सम्मान गर्दा पनि पुरस्कार र सम्मान गर्न लायक मान्छेहरूलाई तपाईँहरू दिइरहनु भएको छ कि छैन त्यो पनि एकपल्ट सोच्न र विशिष्ट मान्छेहरूबाट मूल्याङ्कन गराएर सम्मान र पुरस्कार वितरण गर्नु पनि म अनुरोध गर्न चाहन्छु। एकदमै आफ्नो धारणा राख्नुभयो, ठिक छ। अब यहाँको लेखनतिर जाउँ। गजल लेख्दाखेरि खास गरी के कस्ता विषयवस्तुलाई समेट्नुहुन्छ तपाईँ र कस कुन अवस्थामा तपाईँको गजलहरू सिर्जना हुन्छन्, मतलब रचना वर्ग गर्व हुन्छ नि, सिर्जनाको गर्व चाहिँ के हो? हजुर, गजलको परिभाषा नै श्रृङ्गारबाट सुरु हुन्छ र महिलाको सौन्दर्यको वर्णन गर्नका निम्ति गजल लेखिएको भनेर हामीले गजलको म भन्दैछु हजुरलाई कि हामी अब यो परम्पराबाट अलिकति पछाडि हटेर, किनभने सिङ्गारिक पनि चाहिन्छ, सिङ्गारिक हुँदैन भनेको होइन, मैले समाजभित्रका, मैले हजुरलाई होइन पनि भने, यो हामीले लेखेका सिर्जनाभित्र माटो बोलिरहेका छन् कि छैनन्,
ती दुःख पीडाहरू जसले दुःख पीडामा आफ्नो जीवनहरू बिताइरहेका छन् हामी हेरिरहेका छौँ, केटी कुरेर परिवार पाल्नुपर्ने, त्यही छोराछोरी पढाउनु पर्ने, बेलुकाको छाक टार्नुपर्ने मान्छेहरूको आवाज हामीले यहाँ बोलेका छ कि छैनौँ, र हामीले बोलेका आवाजले तिनीहरूका निम्ति केही सहयोग गरिरहेको छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। मैले एउटा गजल लेखेको छु, जस्तो एउटा मान्छे विदेश जान्छ, छोरा विदेश जानको लागि उसँग सम्पत्ति हुँदैन, कसैसँग चाहिँ उसले कागजमा तमसुक लेखेर छोरालाई विदेश पठाउँछ र ऊ विदेशमा मरेर बाकसमा छोरो घर फर्किँदा त्यो आमा बाबुलाई जुन पीडा हुन्छ छोरा बितेको, त्योभन्दा बढी पीडा देखाएर चाहिँ त्यो साहु आँगनमा पैसा माग्नको निम्ति आउँछ। त्यो गजल म यहाँ तपाईँलाई सुनाउन चाहन्छु। एकदमै लेखेर मात्रै भन्दा पनि त्यसलाई व्यवहारमा पनि परिवर्तन ल्याउन। जहाज लासको सन्दुक बोकेर आयो, जहाज लासको सन्दुक बोकेर आयो, आँगनमा साहु तमसुक बोकेर आयो। जहाज लासको सन्दुक बोकेर आयो, आँगनमा साहु तमसुक बोकेर आयो, कतिसम्मको रहेछ यो दैव पनि निष्ठुरी, कतिसम्मको रहेछ यो दैव पनि निष्ठुरी, घाउमै दल्न नुनचुक बोकेर आयो, आँगनमा साहु तमसुक बोकेर आयो, जहाज लासको सन्दुक बोकेर आयो, एउटा असहाय भोजबाट यसरी खेदियो, एउटा असहाय भोजबाट यसरी खेदियो, एउटा असहाय भोजबाट यसरी खेदियो, बिचारा मुखभरि थुकै थुक बोकेर आयो। जहाज लासको सन्दुक बोकेर आयो, आँगनमा साहु तमसुक बोकेर आयो, छोरो घर छोडेर पढ्न सहर बसेपछि, छोरो घर छोडेर पढ्न सहर बसेपछि, बाबु गाउँबाट चामल र गुन्द्रुक बोकेर आयो, साहु आँगनमा तमसुक बोकेर आयो, जहाज लासको सन्दुक बोकेर आयो, यो समाज र यो सहरले छोरोलाई यस्तो बनाइदियो, यो सहर र यो समाजले छोरोलाई यस्तो बनाइदियो, बाबुलाई तर्साउन ऊ घरमै बन्दुक बोकेर आयो। जहाज लासको सन्दुक बोकेर आयो, साहु आँगनमा तमसुक बोकेर आयो। मैले यो परिवेश त्यो दृष्टिमा देखेको कुरा गजलमा उतार्न खोजेको हुँ। यस्ता परिवेशहरूमा म जति बेला पुग्छु त्यति बेला ती सिर्जनाहरूलाई म टिपेर लिएर आउँछु, दुःखमा होस् खुसीमा होस्, र यी सबै कुरालाई मेरो मैले थपिहालेँ हजुरलाई, यो वातावरण हरेक साहित्यकारहरूलाई घरबाट पनि अलिकति चाहिन्छ। यति बेला म स्मरण गर्न चाहन्छु धर्मपत्नीलाई, मेरो श्रीमती देवी पन्त, जसले मलाई यो सिर्जना गर्न धेरैभन्दा धेरै प्रेरणा गरिरहन्छन् र वातावरण पनि दिइरहन्छन् र नयाँ सिर्जना गर्न घरमा बाध्य पनि बनाउँछिन्। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु र यस्तो वातावरण सबै गृहिणीहरू भनेको मनोरम वातावरण हुन्छ हजुरको घरमा हुन्छ। साहित्यिक मैले सिर्जना गरेन यदि भने पनि उहाँले नयाँ सिर्जना लेख्न छोड्नुभयो, गर्न छोड्नुभयो, आजभोलि सुनाउन पनि छोड्नुभयो भनेर उनको प्रेसरले पनि मैले साहित्य सिर्जनाहरू गर्ने गर्छु, र बाहिर हामी सँगै घुम्न जाँदा पनि यस्तो वातावरण सिर्जना हुन्छ जसका कारण मैले गजल मुक्तक र एउटा उपन्यास पनि म लेख्दैछु। यो उपन्यास 2077 सालमा म आम दर्शक के श्रोतामा ल्याउने कोसिस तयारीमा लागिरहेको छु। यी सबै जति साहित्यिक गतिविधिमा मेरा हुन्छन् र यी सँगसँगै अन्य मेरा व्यक्तिगत जीवनका गतिविधिमा पनि घरैसी वातावरण एकदमै राम्रो छ। मैले साहित्य सिकेको कुरा गर्नुपर्दा मेरी छोरीले 2068 सालमै पुस्तक नै प्रकाशन गरिसकेकी हुन्। उनी उनकै पुस्तक प्रकाशनको क्रममा साहित्यकारहरूलाई भेट्ने क्रममा मैले जे कुरा सिकेँ आज यहाँ स्मरण गर्न चाहन्छु। डाक्टर बुध राणा, रामबहादुर पहाडी, विष्णु प्रभात र सँगसँगै अहिले पछिल्लो चरणमा डाक्टर घनश्याम परिश्रमी, उहाँहरूको प्रेरणा हौसला र उहाँहरूको साथ सहयोगले आज गजल मुक्तक र यो उपन्यासको विधामा म अगाडि बढिरहेको कुरा पनि म यहाँलाई भन्न चाहन्छु। जे होस् साहित्यिक माहौल घरमा छ, हजुर, छोरीले पनि साहित्य नै लेख्ने, हजुर, एक किसिमले, हजुर, अनि देवी पन्तजीले पनि यहाँलाई लेख्छन् र सँगसँगै मेरो अलिकति कुरा जोडिहाले प्रसङ्ग भराइसी कुरा गरे जस्तो नहोस्, मेरो छोरा पनि साङ्गीतिक क्षेत्रमा अगाडि बढिसकेको छ, मैले लेखेकै गजल उसको सङ्गीत र स्वरमा बजारमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। गाजलीले आज हेरेर टोलाएँ, लामो लामो सास फेरेर टोलाएँ, पत्तै नपाई मेरो मुटुमै छेरी छ, मुटुभित्रै उसलाई बेरेर टोलाएँ। यो यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, गाजलीले आज भनेर सर्च गरेर खोज्नु। मैले सुनिराखेको छु हाम्रा दर्शकहरूले
हेर्नुहुन्छ, त्यो अब जानकारी भयो सबैले हेर्नुहुन्छ, ज जसले हेर्नुभएको छ, ज जसले राजेन्द्र घिमिरे सागर भनेर चिन्नु भएको छ हेरिदिनु होला, मैले पनि भने र जेस घर आएसी वातावरण एकदम साहित्यिक वातावरण छ र पारिवारिक साहित्य नै रहेछ यहाँको घरमा, मलाई पनि खुसी लाग्यो। यसरी नै राम्रो सिर्जना आउँदै गरोस्, प्रेरणा पाइराख्नुहोस् तपाईँले, तपाईँ भाग्यमान नै हुनुहुन्छ। अर्को अब यहाँले उपन्यासको कुरा गर्नुभयो, यो गजल र मुक्तक त थिँदै थिए, त्यो पनि मलाई एउटा नयाँ लाग्यो होइन, तैपनि केले प्रेरित गर्छ भन्ने कुरा पनि यहाँले भनिहाल्नुभयो, धेरै कुराहरू हामीलाई सुनाउनु भयो, कसरी लाग्नुभयो यो साहित्यमा चाहिँ? अघि भन्न त छोरीको चाहिँ काममा अथवा छोरीले लेखिन् लेखेर त्यही सिलसिलामा हिँड्दाखेरि भने केले छोयो यहाँलाई चाहिँ? मैले हुन्छ नि, मान्छेको साहित्यिक प्रतिभा चाहिँ मनैदेखि हुन्छ, त्यो एक किसिमको चाहिँ एउटा लगाव लायो भने, चाहना राख्यो भने प्रस्फुटित भइहाल्छ, र कसैलाई चाहिँ सिकाएर डोऱ्याएर अघि प्रेरित गरेर लानुपर्छ, के लाग्छ यहाँ चाहिँ? हजुर होइन, आफै होइन, म भन्न चाहन्छु, म जति बेला प्रज्ञा प्रतिष्ठानभित्र प्रवेश गरेँ त्यहाँ मैले विष्णु प्रभात ज्यूलाई भेटेँ, त्यति बेला प्रज्ञा हुनुहुन्थ्यो र बुध राणा पनि प्रज्ञाको रूपमा त्यहाँ हुनुहुन्थ्यो, र विष्णु प्रभात र बुध राणालाई भेटिसकेपछि मलाई पनि सधैँ गजल लेख्ने इच्छा चाहिँ हुन्थ्यो, गजल मुक्तक सामान सानातिना सायरीहरू कविताहरू त सुरुदेखि नै लेखिन्थ्यो, तर अलिकति गजलकारै भनेर कसरी चिनिएला भन्ने त्यस्तो खालको लोभ पनि लाग्थ्यो, र रामबहादुर पहाडी सरको स्वरमा गजलहरू सुनिसकेपछि मैले पनि कसरी गजल लेख्ने र कसरी गजलकार हुने होला भन्ने चाहिँ एउटा आरएस जस्तो टाइपको मनमा आउँथ्यो, र त्यो नै चाहिँ मेरो सुरुवाती हो। र उहाँहरूले मलाई के भन्नुहुन्थ्यो भने उहाँ बहरमा गजल लेख्ने, उहाँ चाहिँ छन्दमा पनि बहरमा पनि लेख्नुहुन्थ्यो बुध राणा सरले, तर उहाँले मलाई सुरुमा भन्दा के हुन्थ्यो भने बहर र छन्द समातेर जाने भन्दा पनि आफ्नो मनभित्रका सिर्जनाहरू एउटा कम्तीमा फ्रेम त हुनु पऱ्यो, गजल भनेपछि रदीप काफिया नै भएन भने त गजल कसरी होला, तर फ्रेममा रहेर आफ्ना मनका भावनाहरू जसले तपाईँ भावना निकाल्नु भएको छ त्यो भावनाले श्रोता र पाठकलाई छोने खालका सिर्जना तपाईँले गर्न सक्नुभयो भने तपाईँको साहित्यकार साहित्यिक क्षेत्रमा लाग्ने जुन एउटा सिँढीहरू हुन्छ तपाईँ चढ्दै जान सक्नुहुन्छ, र यस्तो दिन आउनेछ जुन दिन तपाईँले आफै लेखेका सिर्जनाहरू तपाईँलाई नराम्रो लाग्ने र त्योभन्दा अझ राम्रो लेख्ने आफैसँगको प्रतिस्पर्धा जब तपाईँले गर्न थाल्नुहुन्छ तपाईँ साहित्यिक क्षेत्रमा सफलता प्राप्त गरेको महसुस हुनेछ भनेर भन्नुभएको थियो, त्यसैलाई मन्त्र मानेर म आफ्नो यो साहित्यिक यात्रालाई अगाडि बढाइरहेको छु र लेख्ने प्रयासमा छु, लेखिरहेको छु, सिक्दैछु र सिक्ने क्रममै म छु भन्न चाहन्छु। आफ्नो गजल यात्रालाई, मुक्तक यात्रालाई परिमार्जन पनि गर्दै लैजानु भएको छ, एउटा सङ्ग्रह त निकालिहाल्नु भयो, अब फेरि यहाँले एउटा गजल सुनाउनु। हजुर, म मुक्तक सङ्ग्रह, मेरो मुक्तक सङ्ग्रह बजारमा आउँदैछ, म यहाँलाई मुक्तक सुनाउन चाहन्छु। थाहै नपाई के झेल्नु पर्ने कस्तो जिन्दगी, थाहै नपाई के झेल्नु पर्ने कस्तो जिन्दगी, हार निश्चित हुँदा पनि खेल्नु पर्ने कस्तो जिन्दगी, थाहा नपाई के झेल्नु पर्ने कस्तो जिन्दगी, हार निश्चित हुँदा पनि खेल्नु पर्ने कस्तो जिन्दगी, आखिर लोड गरिएको ठेला गाडा जस्तै त रहेछ, आखिर लोड गरिएको ठेला गाडा जस्तै त रहेछ, गन्तव्य भेटाउन सधैँ धकेल्नु पर्ने कस्तो जिन्दगी, गन्तव्य भेटाउन सधैँ धकेल्नु पर्ने कस्तो जिन्दगी। अर्को सुनाइहालेँ, हिरामा चमक फलाममा खिया देखेर अचम्म लाग्छ, हिरामा चमक फलाममा खिया देखेर अचम्म लाग्छ, मान्छेलाई गुलाम बनाउने रुपियाँ देखेर अचम्म लाग्छ, हिरामा चमक फलाममा खिया देखेर अचम्म लाग्छ, मान्छेलाई गुलाम बनाउने रुपियाँ देखेर अचम्म लाग्छ, हुने खानेका पछाडि जमात हुन्छ गरिब दुखी सधैँ एक्लै, हुने खानेका पछाडि जमात हुन्छ गरिब दुखी सधैँ एक्लै, र त यस्तै यस्तै स्वार्थी दुनियाँ देखेर अचम्म लाग्छ, र त यस्तै यस्तै स्वार्थी दुनियाँ देखेर अचम्म लाग्छ। यो आउँदै गरेको मुक्त सङ्ग्रहभित्रका मुक्तकहरू फेरि पनि सुनाइराख्छु। अब हामी थोरै समय छ हामीसँग, एकदम संक्षिप्त रूपमा अहिलेको साहित्यिक बजार कस्तो छ, कस्तो अनुभव गरिरहनु भएको? अहिले साहित्यिक बजार समग्र रूपमा हेर्नुपर्दा साहित्यिक क्षेत्र अहिले राम्रै तरिकाले अगाडि बढिरहेको छ, लेखन किताबको प्रकाशनको रूपले हेर्ने हो भने हजारौँ किताबहरू बजारमा आइरहेका छन्, र पाठकहरूले पनि किताबहरू पढ्ने पठनीय जुन संस्कार छ त्यो संस्कारको विकास
अब म के भन्न चाहन्छु भने हामी लेखकहरूले पनि अब पठनीय संस्कारको विकास गर्नुपर्ने बेला आएको छ। हामी हाम्रो लेखेर अरूलाई पढ भनेर थमाउने भन्दा पनि हामीले अरूका कति किताबहरू पढिरहेका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले आम साहित्यकारज्यूहरूलाई पनि पहिला हामीहरूका किताबहरू पढ्ने बानी बसालौँ भन्न चाहन्छु र हामीले पनि आशा गरिरहन्छौँ। मैले लेखेको किताब पनि सम्पूर्ण साहित्यकारज्यूहरूले र साहित्य मन पराउने मान्छेहरूले पढिदिउन् भन्ने, पढेर पनि अझ प्रतिक्रिया गर्नु, प्रतिक्रिया दिएर हामी कसरी सुधारिएर अगाडि बढ्न सक्छौँ र समाजलाई साहित्य क्षेत्रबाट के योगदान गर्न सक्छौँ, त्यो नै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। यहाँले अघि भनिहाल्नुभयो, दुईवटा मुक्त हामी सुनौँ अनि त्यसपछि टुङ्ग्याउँ। मुड्कीले हिर्काउँदा के दुख्छ, घनले हिर्काएपछि दुख्छ। मुड्कीले हिर्काउँदा के दुख्छ, घनले हिर्काएपछि दुख्छ, त्योभन्दा हजार गुणा बढी वचनले हिर्काएपछि दुख्छ। मुड्कीले हिर्काउँदा के दुख्छ, घनले हिर्काएपछि दुख्छ, त्योभन्दा हजार गुणा बढी वचनले हिर्काएपछि दुख्छ। अरूलाई कसरी दुख्छ थाहै भएन, यसरी दुख्छ मलाई। अरूलाई कसरी दुख्छ थाहा भएन, यसरी दुख्छ मलाई। कसैको याद बोकेर आउने पवनले हिर्काएपछि दुख्छ, कसैको याद बोकेर आउने पवनले हिर्काएपछि दुख्छ। अर्को मुक्त, यो छाती गरेर हेऱ्यौ भने चिरफार थाहा पाउनेछौ। यो छाती गरेर हेऱ्यौ भने चिरफार थाहा पाउनेछौ, देखेपछि टुक्रा टुक्रामा तिम्रै अनुहार थाहा पाउनेछौ। यो छाती गरेर हेऱ्यौ भने चिरफार थाहा पाउनेछौ, टुक्रा टुक्रामा देखेपछि तिम्रै अनुहार थाहा पाउनेछौ। माया के हो कुनै दिन कुनै पल बुझ्यौ भने, माया के हो कुनै दिन कुनै पल बुझ्यौ भने, त्यसपछि आउनेछ मेरो याद लगातार थाहा पाउनेछौ। त्यसपछि आउनेछ मेरो याद लगातार थाहा पाउनेछ। मायामा डुबेकाहरूलाई हजुर सन्देश हुने भयो यो। अन्तिममा तपाईँले हाम्रा पाठकहरूलाई दर्शकहरूलाई केही नभनी नहुने केही कुरा छ भने संक्षेपमा राखिदिनु होला। सर्वप्रथम म तपाईँलाई र यो तपाईँको परिणीको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँ ल्याएर म सिक्दै गरेको एउटा सिकारु गजलकारलाई तपाईँले यो अवसर दिनुभएको छ, त्यो मेरो लागि धेरै नै ठुलो अवसरको रूपमा मैले मानेको छु। र मैले यसरी यो साहित्य कार्यक्रममा बोलिरहँदा जसले यो कार्यक्रम हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरू पाठकहरू हाम्रा भगवान् हुन् भन्ने लाग्छ। हामीले लेखेर मात्र हुँदैन, उहाँहरूले पढेर हामीलाई प्रतिक्रिया दिनुपर्ने हुन्छ। म यी सम्पूर्ण भगवान्सँग प्रतिक्रियाको अपेक्षा पनि राख्न चाहन्छु र सँगसँगै यहाँहरूले पठनीयको विकास गर्नुहोस्, किताबहरू पढ्ने बानी बसाल्नुहोस् र साहित्य क्षेत्रमा लाग्नुहोस्। साहित्य क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले यो मनलाई आनन्द बनाउने र जीवनमा खुसी भर्ने केही न केही काम गरेकै हुन्छ पनि भन्न चाहन्छु। र यहाँहरूबाट सधैँ साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। नमस्कार। हस्, यहाँको साहित्यिक यात्राले शिखर चुमोस्। अब आउने मुक्तक सङ्ग्रहको सफलताको पनि शुभकामना। हाम्रो साहित्यिक कार्यक्रम आइसकेको छ। दर्शकबिन, आजलाई साहित्य सम्पदबाट बिदा दिनुहोस्। नमस्कार। दृष्टिभन्दा माथि स्पर्शको सारथी, भावना कल्पना र यथार्थको समुच्चय, कार्यक्रम साहित्य सम्पद, साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श, साहित्य सम्पद कौशिला रिसालका साथमा।